अनिर्वाचित व्यक्तिहरूलाई चाहिँ बाट शासन गराउने, निर्वाचित व्यक्तिहरूलाई भूमिकाविहीन बनाएर राख्ने, यस्तो पनि कहीँ लोकतन्त्र हुन्छ? यो त लोकतन्त्रको गम्भीर दुरुपयोग भइहाल्यो। लोकतन्त्रको माथि यो सरकार गम्भीर खतरा हो। म त के भन्छु भने यो सरकार जति दिन रहन्छ त्यति लोकतन्त्र कमजोर हुन्छ। कसैको सत्ता ढल्छ र ढल्दैन भनेर संविधानको दुरुपयोग गर्न पाइँदैन। राष्ट्रिय सभा भनेको त्यो नेताको कुर्सी जोगाउनको लागि, हारेका नेताहरूको व्यवस्थापनको लागि त्यो होइन। प्रतिनिधि सभाको निर्वाचनमा पराजित भएको व्यक्ति अब प्रतिनिधि सभाको त्यो कार्यकालभित्र चाहिँ मन्त्री बन्न मिल्दैन भनेर संविधानले क्लियरली स्पष्ट रूपमा बोलिसकेको कुरा छ। अब संविधानको त्यो धारालाई डिलिट गर्न मिल्दैन। जनताले त उनलाई पराजित गरेर उनलाई चाहिँ संविधान उनलाई चाहिँ संसदभन्दा बाहिरै बस्ने भनेको हो। उनलाई त त्यहाँ पठाएको छैन। बहुदलीय प्रणाली स्थापना भएको आज 46 सालदेखि 47 सालदेखि हो। अहिलेसम्म चाहिँ केही पनि प्रगति भएन। उहाँ 2 वर्षमा र उहाँ पनि त पटक पटक मन्त्री हुनुभएको हो। पावरफुल प्रधानमन्त्री हुनुभयो, गृहमन्त्री हुनुभयो र उहाँको पालाको हालत के थियो? आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला हेरिदिनुहुन्छ pnbkhabar.com र साथमा म रोशन घार्ती उपस्थित भएको छु। आज हामी सर्वोच्च अदालतको नजिकै छौँ। आज हामीसँग कुराकानी गर्नको लागि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ। धन्यवाद। आज भर्खरै मात्र तपाईँले वामदेवलाई मन्त्री बनाउनु न भन्ने विषयमा मुद्दा दर्ता गर्नु भएको थियो। त्यस विषयमा नै आज त्यो बहस भयो। के भयो, छलफल के हुँदैछ? होइन, अब अहिले त करिब 2.5 घन्टा लामो बहस भयो माननीय आनन्द मोहन भट्टराईको इजलासमा र लामो 2.5 घन्टा लामो बहसमा हामीले योसँग सम्बन्धित संविधानका सिद्धान्तहरू, संविधानको धाराहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय नजिरहरू, कानुनहरू, प्रचलनहरू, त्यो सबै डिटेलमा हामीले बेन्च समक्ष प्रस्तुत गऱ्यौँ। अब बेन्चले बहस सुनिसकेको छ। अहिले भर्खरै बेन्च उठेको छ। अब सम्भवतः 1-2 घन्टा, 2 घन्टै लाग्न सक्छ, 3 घन्टै लाग्न सक्छ। मेरो विचारमा मोटामोटी 4, 4:30 बजीसम्म अदालतको लिखित आदेश आउने छ। अब अदालतले अब त्यसमा बेन्चले विचार गर्ला के गर्ने नगर्ने। हाम्रो काम त अदालतको ध्यानाकर्षण गर्ने हो, अदालतको क्षेत्राधिकारमा विषयवस्तु ल्याइदिने हो र त्यसमा अदालतले अब आफ्नो न्यायिक विवेकको प्रयोग गरेर अब यी प्रश्नहरूको चाहिँ विवेचना अब गर्नेछ। अब हाम्रो काम चाहिँ सिद्धियो। अब अदालतको कोर्टमा चाहिँ बल चाहिँ पुगिसकेको छ। अब खास के कारणले गर्दा चाहिँ वामदेव गौतम, नारायण काजी श्रेष्ठहरूलाई मन्त्री बनाउँदो हुँदैन भन्ने यहाँको? अब होइन, यसमा संविधानको धारा स्पष्ट छ। संविधानको धारा 78(4) अब प्रतिनिधि सभाको निर्वाचनमा पराजित भएको व्यक्ति अब प्रतिनिधि सभाको त्यो कार्यकालभित्र चाहिँ मन्त्री बन्न मिल्दैन भनेर संविधानले क्लियरली स्पष्ट रूपमा बोलिसकेको कुरा छ। अब संविधानको त्यो धारालाई डिलिट गर्न मिल्दैन। संविधानको एउटा सर्वोच्चताको सिद्धान्तमा हामी सबैले मान्नुपर्ने हुन्छ। संविधान भनेको एउटा बाइन्डिङ डकुमेन्ट हो। यसको प्रयोग भनेको चाहिँ यो चाहिँ भोलिन्टरी प्रयोग भन्छ। यसलाई मन लागे माने, मन लागे नमान्ने भन्ने चाहिँ गर्न पाइँदैन। अनिवार्य रूपमा संविधानका हरेक धाराहरू पालन हुनैपर्छ, त्यसको कारण हुनैपर्छ, लागू हुनैपर्छ। हामी चाहिँ के छ भने एउटा सुप्रिमेसी अफ द कन्स्टिट्युसनमा छौँ। संवैधानिक एउटा सर्वोच्चतामा हामी छौँ, कानुनको सर्वोच्चतामा छौँ। लोकतन्त्र नै भनेकै एउटा विधिको शासन हो। र अर्को कुरा के छ भने अब प्रतिनिधि सभामा पराजित भएको व्यक्ति, जनताले त उनलाई पराजित गरेर उनलाई चाहिँ संविधान उनलाई चाहिँ संसदभन्दा बाहिरै बस्ने भनेको हो। उनलाई त त्यहाँ पठाएको छैन। जनताले उहाँलाई यदि संसदमा देख्न चाहेको भए उहाँलाई चाहिँ निर्वाचित गर्ने थियो। तर जनताले उहाँको काम चाहिँ मन पराएको छैन। मन पराएको कारणले चाहिँ उहाँ निर्वाचनमा पराजित हुनुभयो। पराजित भइसकेपछि जनताको एउटा लोकतन्त्रवादी नेताले जनताको निर्णय चाहिँ शिरोधारी गर्छ र त्यसपछि फेरि आफ्नो चाहिँ के छ भने जनताको चाहिँ हार्ट एन्ड माइन्ड, जनताको चाहिँ एउटा मनलाई फेरि जित्ने प्रयास गर्छ। अब त्यो चाहिँ यो चाहिँ एउटा लोकतन्त्रको मुटु त्यही हो। र जस्तो हाम्रो संविधानको प्रस्तावनामै छ, बालिग मताधिकारको कुरा गरिएको छ, बहुदलीय प्रतिस्पर्धाको कुरा गरिएको छ। संविधानको धारा 74ले पनि बहुदलीय प्रतिस्पर्धाको कुरा गरिएको छ। बालिग मताधिकारको बहुलवादको कुरा गरिएको छ। भन्दाखेरि लोकतन्त्र भनेको
अब निर्वाचनै हो र अनिर्वाचित व्यक्तिलाई ल्याएर सत्तामा राख्नु, त्यसलाई मन्त्री बनाउनु, त्यसलाई सांसद बनाउनु भनेको यो चाहिँ संविधानको उपहास हो, यो भनेको लोकतन्त्रको उपहास हो, यो चाहिँ जनताको अपमान हो, जनमतको अपमान हो र जनताको चाहिँ सार्वभौम सत्तालाई चाहिँ अन्डरमाइन गरेको हो, त्यसलाई चाहिँ निष्क्रिय बनाएको हो, निस्तेज बनाएको हो। दुईटै बहुमतमा टेकेर उनीहरूले जे गरे पनि हुन्छ भन्ने त्यो दुईटैको दम्भ हो भन्न खोज्नु हो। यो एउटा दम्भ हो। उनीहरूलाई के लाग्छ भने कि हामीले जे पनि गर्न सक्छौँ, संविधानको मिसयुज गर्ने एकपटक त वामदेव गौतमलाई संविधान संशोधन गरेरै उनलाई राष्ट्रिय सभाबाट प्रधानमन्त्री बनाउनुपर्छ भन्ने कुरा पनि उठेको थियो। होइन, त्यो बेला पनि त्यसको व्यापक विरोध भयो, हामीले पनि त्यसको विरोध गऱ्यौँ, मिडियामाहरू सारा आयो। त्यसपछि त्यो जनमत यति एगेन्स्टमा गयो कि त्यो कुरालाई चाहिँ उहाँहरूले चाहिँ थेग्न सक्नु भएन र त्यो निर्णय चाहिँ फिर्ता लिनुभयो। र एउटा चाहिँ के छ भने व्यक्तिको लागि संविधान संशोधन हुँदैन, एउटा संविधानको प्रावधानहरूको दुरुपयोग गर्न मिल्दैन र एउटा व्यक्ति कुनै अपरिहार्य पनि हुन सक्दैन। एउटा हारेको व्यक्तिलाई राष्ट्रिय सभामा ल्याउने, त्यसलाई फेरि वास्तवमा मन्त्री बन्नबाटै रोकेको छ भने प्रधानमन्त्री बन्नलाई त त्यसै पनि रोक्ने नै भइहाल्यो। किनभने यो हाम्रो जुन शासन प्रणाली हो त्यसले निर्वाचित व्यक्तिहरूको शासन, जनप्रतिनिधिमूलक शासन प्रणालीको परिकल्पना गरेको छ। तर वामदेव गौतमले भनेका छन् यदि मलाई 2 वर्ष देशको कार्यकारी प्रधानमन्त्री बनाएको खण्डमा हामी 10 वर्षमा चीनलाई उछिन्ने गरी हामी विकास लिएर आउँछु भनेर भन्नुभएको छ। यो चाहिँ एउटा एकदमै हास्यास्पद कुरा हो। यस्तो कुरा गर्दाखेरि उहाँको बौद्धिक चाहिँ अपरिपक्वता त्यसै एउटा झर्किन्छ। बौद्धिक रूपमा उहाँ कति कमजोर व्यक्ति हुनुहुन्छ, बौद्धिक रूपमा कति उहाँ चाहिँ असक्षम व्यक्ति हुनुहुन्छ भन्ने कुरा उहाँको यही वाक्यले उहाँको असक्षमता सिद्ध गरिरहेको छ। किनभने अब 2 वर्षमा चाहिँ आज चाहिँ मुलुकमा बहुदलीय प्रणाली स्थापना भएको आज 46 सालदेखि 47 सालदेखि हो। अहिलेसम्म चाहिँ केही पनि प्रगति भएन। उहाँ 2 वर्षमा र उहाँ पनि त पटक पटक मन्त्री हुनुभएको हो, पावरफुल प्रधानमन्त्री हुनुभयो, गृहमन्त्री हुनुभयो र उहाँको पालाको हालत के थियो? उहाँले चाहिँ के छ भने सारा चाहिँ के छ भने भ्रष्टाचारलाई संस्थागत गर्नुभयो, अराजकता ल्याउनुभयो र जुन व्यक्ति चाहिँ एउटा जनमतको सम्मान गर्दैन, जुन व्यक्तिले एउटा जनताको अभिमतलाई हाइजेक गरेर जनताको इच्छा विरुद्धमा चाहिँ पदमा जान्छु भन्छ, त्यो व्यक्तिले चाहिँ अब सिङ्गापुर बनाउला र स्विजरल्यान्ड बनाउला, यस्तो कुरा पनि पत्याउनु पनि त्यो पनि हास्यास्पद हो। त्यस्तो कुरा गर्ने व्यक्ति चाहिँ एउटा चाहिँ गैर जिम्मेवार हो र त्यसले त्यो चाहिँ एउटा बौद्धिक रूपमा अत्यन्त दिवालिया भएको व्यक्तिले मात्रै यस्तो कुरो गर्न सक्छ। उनको पक्षमा त सिङ्गो पार्टी उभियो, उनको पक्षमा सिङ्गो पार्टी नै हामी मुद्दा लड्छौँ, उनलाई मन्त्री बनाउनुपर्छ भनेर सिङ्गो पार्टी नै अडिग भएको छ भने पछाडि सिङ्गो पार्टीले नै जनमतको कदर नगरेको वा उनी स्वयं एक्लो व्यक्तिले नगरेको? अब यस्तो छ, पार्टीले गर्न सक्छ। किनभने पार्टी भन्दा पनि त्यहाँ के हो भने सत्ता समीकरणको कुरा छ। त्यहाँ चाहिँ के छ भने अब प्रधानमन्त्रीजीलाई आफ्नो सत्ता टिकाउनु छ, त्यसलाई लम्ब्याउनु छ। त्यसको लागि चाहिँ के छ भने अब वामदेव गौतमजीलाई एउटा चाहिँ सन्तुष्ट पार्नु पर्यो, उहाँले खुसी बनाउनु पर्यो, होइन भने उहाँ सरकारी ढाल दिनुहुन्छ। त्यस कारण के छ भने अब कसैको सत्ता ढल्छ र ढल्दैन भनेर संविधानको दुरुपयोग गर्न पाइँदैन। राष्ट्रिय सभा भनेको त्यो नेताको कुर्सी जोगाउनको लागि, हारेका नेताहरूको व्यवस्थापनको लागि त्यो होइन। त्यसमा पनि उहाँ चाहिँ के छ भने 3 जनाको क्याटेगोरीमा, मनोनितको क्याटेगोरीमा चाहिँ बनाइनु भएको हो। एउटा के छ भने राष्ट्रिय सभामा पनि दुईटा तरहका सदस्यहरू छन्। एउटा त तपाईँको एउटा चाहिँ के हो भने 56 जना हुन्छन् जो चाहिँ के छ भने प्रदेशबाट निर्वाचित भएर आउँछन्। गाउँपालिकाका अध्यक्षहरू, मेयरहरूले, उपमेयरहरूले भोट हालेर। अर्को चाहिँ तपाईँको के छ भने 3 जना पद कस्तो छ भने राष्ट्रपतिले मनोनित गर्ने पद छ। भन्दाखेरि के छ भने अब यो चाहिँ दुईटा फरक क्याटेगोरी छ भनेपछि 3 जनाको जुन पद हो यो त रेगुलर पोलिटिसियनको लागि होइन, निर्वाचन हारेका व्यक्तिहरूको, सक्रिय राजनीतिमा रहेको व्यक्तिहरूको लागि होइन, त्यो राष्ट्रिय जीवनमा चाहिँ विशिष्ट योगदान दिएका व्यक्तिहरूको लागि त्यो पद हो। त्यो पद भनेको चाहिँ के छ भने एकदमै आउटस्ट्यान्डिङ कन्ट्रिब्युसन भएका व्यक्तिहरूको लागि बनाइएको त्यो पद हो। त्यो चाहिँ वास्तवमा त्यसको परिकल्पना के हो भने राष्ट्रको लागि अति आवश्यक व्यक्तिहरू, कोही साइन्टिस्ट होला, कोही चाहिँ ठुलो चाहिँ समाजसेवी होला, कोही चाहिँ ठुलो चाहिँ के छ भने एउटा कानुनविद होला, संविधानविद होला, कोही चाहिँ आउटस्ट्यान्डिङ चाहिँ अर्थशास्त्री होला, उसको धेरै ठुलो योगदान होला हो। विशिष्ट योगदान भएका व्यक्तिहरू, पार्टीभन्दा माथिका व्यक्तिहरू जसलाई राष्ट्रले पत्याएको, चिनेको, जानेको, वास्तवमा एउटा त्यस्तो व्यक्तिको लागि त्यो बनाइएको हो जो चाहिँ के भने चुनावमा जान चाहँदैन तर जसको क्षमता र योग्यता राष्ट्रको लागि अति आवश्यक छ। त्यसको क्षमतालाई एउटा सदुपयोग गर्नको लागि त्यो बनाइएको त्यो क्याटेगोरी हो।
राष्ट्रको लागि एकदमै राम्रो काम गरिरहेका राम्रो कार्य देखाइरहेका कुलमान घिसिङलाई सरकारले हटायो, तर जो चुनावमा हारेका थिए 53,000 मतले त्यस्तो व्यक्तिलाई अहिले राष्ट्रिय सभाबाट मन्त्री बनाइदिएछ। खास के गर्न खोजिरहेछ यो सरकार, यो यो शासक? सरकार चाहिँ अब निरङ्कुशताको बाटोमा जाँदैछ, स्वेच्छाचारिताको बाटोमा जाँदैछ, भ्रष्टाचारलाई संस्थागत गर्दैछ र शक्तिको चाहिँ व्यापक दुरुपयोग गर्दैछ, संविधानलाई चाहिँ तोडमरोड गर्दैछ, संविधानको गम्भीर अव्याख्या गर्दैछ र संविधानलाई ध्वस्त गर्दैछ। र यो सरकार भनेको चाहिँ के छैन, यो जनताका प्रति चाहिँ जवाबदेही छैन, यसको कुनै जिम्मेवारी छैन, कुनै पारदर्शिता छैन, कुनै सेन्स अफ रेस्पोन्सिबिलिटी छैन। त्यसकारण के हो भने यो सरकार चाहिँ एउटा पतनको बाटोमा जाँदैछ र यस कारण के छ भने यस्ता गैर जिम्मेवार क्रियाकलापहरू गर्दैछ जुन कुराको अनुमति यो संविधानले प्रदान गर्दैन, लोकतान्त्रिक मूल्य र प्रणालीको चाहिँ विरुद्धमा छ, जनताको सार्वभौम सत्ताको विरुद्धमा छ। यस्ता क्रियाकलापले त पराजित व्यक्तिको लोकतन्त्र भनेको निर्वाचित व्यक्तिको शासन हो। अनिर्वाचित व्यक्तिहरूलाई चाहिँ बाट शासन गराउने, निर्वाचित व्यक्तिहरूलाई भूमिकाविहीन बनाएर राख्ने, यस्तो पनि कहीँ लोकतन्त्र हुन्छ? यो त लोकतन्त्रको गम्भीर दुरुपयोग भइहाल्यो नि। यो त गम्भीर एउटा संवैधानिक धोखाधडी हो। यो त लोकतन्त्रमा गरेको जनताको ब्रिच अफ ट्रस्ट हो। यो जनतामाथिसँग गरिएको विश्वासघात हो, संविधानमाथि गरिएको यो कम्प्लिट यो धोखाधडी हो। यो चाहिँ संविधानको चाहिँ एउटा कपटपूर्ण प्रयोग हो। यो भनेको चाहिँ संविधानको एउटा जालसाजीपूर्ण प्रयोग हो र संविधानको एउटा इम्प्रपर एक्सर्साइज अफ पावर, अनुचित प्रयोग, यसको विवेकहीन तरिकाले गरिने प्रयोग, एउटा कपटपूर्ण प्रयोगलाई चाहिँ के छ भने कुनै संविधानले अनुमति प्रदान गर्दैन। संविधान भनेको चाहिँ एउटा सार्वजनिक एउटा स्वच्छताको लागि, नैतिकताको लागि हो र यो भनेको चाहिँ एउटा लोकतन्त्रको लागि हो, एउटा जवाबदेही सरकारको लागि हो र यो चाहिँ के हो भने एउटा अनैतिकता र बेइमानी गर्नको लागि होइन, यो जनताको अधिकार खोज्नको लागि पनि होइन। जनतामा रहेको जुन किनभने सार्वभौम सत्ता जनतामा छ भने जनताले उनलाई दण्डित गर्यो, जनताको निर्णय त शिरेधार्य गर्नु पर्यो नि। पिपुल आर एभव द अल इन डेमोक्रेसी। यो त डेमोक्रेटिक कल्चरलाई मान्नु पर्यो। त्यस कारण के छ भने अब यो सरकार कम्प्लिट एउटा संविधानभन्दा बाहिर गइसक्यो। लोकतन्त्रको माथि यो सरकार गम्भीर खतरा हो। म त के भन्छु भने यो सरकार जति दिन रहन्छ त्यति लोकतन्त्र कमजोर हुन्छ। अहिले नै भन्नुहोस् न, जनतामा रहेको सार्वभौम सत्ताले अहिले अपहरण गरिदिन्छ। किनभने जनताबाट प्रत्यक्ष रूपमा हारेको व्यक्तिलाई सांसद मात्र होइन मन्त्री नै बनाउन खोजिँदैछ भनेपछि त संविधानको त बरखिलाफमा भइहाल्यो नि। यो त लोकतान्त्रिक मूल्य र मान्यताको बरखिलाफ भइहाल्यो नि। यो त गम्भीर संवैधानिक अनैतिकता हो, कम्प्लिट यो धोखाधडी हो। यो चाहिँ के छ भने सार्वजनिक जीवनलाई दूषित बनाएको हो, सार्वजनिक जीवनमा चाहिँ के छ भने एउटा यो गम्भीर चाहिँ क्षति पुर्याएको हो र हामी त एउटा के छ भने लोकतन्त्र चाहन्छौँ, हामी एउटा चाहिँ स्वच्छता चाहन्छौँ, फेयर प्ले चाहन्छौँ र यो निरङ्कुशता चाहिँ हामी चाहदैनौँ। ठ्याक्कै एक शब्दमा भन्नुपर्दा जसरी वामदेव गौतमलाई सुरुमा प्रधानमन्त्री बनाउनुपर्छ भन्ने कुरा उठेको थियो, आम नागरिकको व्यापक विरोध उठिसके पछाडि त्यो बनाउन समर्थन भएनन् र अहिले राष्ट्रिय सभाबाट उनलाई मन्त्री बनाउन जबरजस्ती लगिँदैछ। खास किन लगिँदैछ? अब होइन, यहाँ त के हो भने यो चाहिँ कस्तो छ भने सत्ता स्वार्थको लागि लगिँदैछ। यसमा कुनै सिद्धान्तको कुरो केही पनि छैन, सत्ता स्वार्थको कुरा छ र कसैलाई चाहिँ सत्तामा नजानु छ, कसैले आफ्नो सत्ता टिकाउनु छ। त्यस कारण के छ भने अब सत्तामा जान चाहनेहरूको र सत्तामा टिकिरहन खोज्नेहरूको दुइटैको स्वार्थ मिलेको हो, अरू केही पनि होइन। सिम्पल कुरो छ। यहाँ कुनै मुलुक बनाउने कुरो छैन, यहाँ कुनै चाहिँ राष्ट्रलाई चाहिँ के छ भने समृद्ध बनाउने कुरा पनि छैन, यहाँ राष्ट्रलाई लुट्ने कुरा छ। धेरैजनाले खाए, अब खान्न पाएकोलाई फेरि त्यो खानको लागि त्यहाँ पठाइयो। त्यसलाई पनि चाहिँ के छ भने भोजमा सामेल गराउने र आफ्नो सत्ता लम्ब्याउने, त्यति मात्रै हो। यहाँ कुनै चाहिँ अरू आदर्शवाद केही पनि छैन। अब कसरी अगाडि बढाउनुहुन्छ? अब कसरी अगाडि बढ्नु? अब होइन, अब आजको आदेश चाहिँ हामी अब हेरौँ होइन। अब आजको आदेश के हुन्छ होइन, तर आजको आदेश जे भए पनि अब मुद्दा त आजै टुङ्गिँदैन, मुद्दा त रहन्छ। तर अब पहिला हामी आजको आदेशको चाहिँ उत्सुकतापूर्वक, र मलाई के लाग्छ भने अहिले सारा राष्ट्रले आज अदालतलाई हेरिरहेको छ। यो आज चाहिँ अदालतले के चाहिँ आदेश गर्छ भन्ने कुरामा अहिले चाहिँ राष्ट्रको आँखा छ। अहिले म के छ निरन्तर मलाई के छ कि इच एन्ड एभ्री मिनटमा देशका कुना कुनाबाट फोनहरू आउँदैछन्, साथीहरूमा मान्छेहरूमा चाहिँ उत्सुकता छ, जान्न चाहन्छन् के हुँदैछ र सबैलाई चाहिँ के छ भने एउटा गम्भीर चासो र चिन्ता छ कि लोकतन्त्र के होला। यत्रो चाहिँ सङ्घर्ष गरेर आएको, यत्रो बलिदानी गरेर आएको, यत्रो दुःख गरेर बनाएको संविधान, यो संविधानै ध्वस्त होला, अपहरित होला भन्ने एउटा गम्भीर चिन्ता छ।
अब मैले एउटा त सानो प्रयास गरेको हुँ। मैले चाहिँ के छ भने एउटा संविधानको एउटा रक्षाको लागि, यसको सर्वोच्चताको रक्षाको लागि थोरै भए पनि केही योगदान दिउँ र हामीले जाने ठाउँ भनेको अरू कहीँ केही पनि छैन। हामीले गर्न सक्ने भनेको त्यही अदालत हो। अब अदालतले अब चाहिँ म विश्वास छ अहिले पनि मलाई, अब आशा गरौँ अदालतले सकारात्मक आदेश नै गर्ला। यहाँको समय र विचारको लागि धन्यवाद।